सो हेलो एभ्रिवान, सबैजनामा नमस्ते। साथीहरु, तपाईहरुले चाहिँ माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ यो निकनेम चाहिँ कति राम्रो लागिरहेको छ। सो हजुरहरु पनि यो निकनेम चाहिँ यसरी चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। सो कसरी गर्ने, सो यो भिडियोलाई पुरै अन्त्यसम्म हेर्नु होला। साथीहरु, यस्तो खालको चाहिँ फन्टहरु राख्नु चाहिँ कुनै पनि एपको आवश्यकता छैन। हो साथीहरु, सही सुन्नुभयो। अब चाहिँ यो कसरी गर्ने आउनुहोस्, म तपाईहरुलाई मोबाइल स्क्रिनमा लगेर चाहिँ सिकाउने छु। र अब साथीहरु, यस्तो खालको चाहिँ फन्टहरु चाहिँ थाहा पाउनको लागि यता चाहिँ गुगल क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि अब चाहिँ त सर्च बारमा आउनु होला र अब चाहिँ त टाइप गर्नुपर्ने हुन्छ। सो टाइप गर्नु होला फ्यान्सी टेक्स्ट फन्ट्स। साथीहरु, यता चाहिँ टाइप गर्नु होला फ्यान्सी टेक्स्ट फन्ट्स लेखेर चाहिँ यति चाहिँ टाइप गर्नु होला। अब चाहिँ यता सर्च गर्छु। साथीहरु, सर्च गरिसकेपछि अब चाहिँ यस्तो खालको इन्टरफेस ओपन हुनेछ। अब साथीहरु चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ फ्यान्सी टेक्स्ट फन्ट्स। सो यो लिंकमा एकचोटि चाहिँ टच गर्नु होला। र अब साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ यस्तो खालको स्क्रिन चाहिँ ओपन हुनेछ। र अब साथीहरु चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ यो जति पनि चाहिँ तपाई हेर्नुहुन्छ यो सबै चाहिँ फन्टहरु रहेको छ। अरू पनि छ, जस्तै साथीहरु तलपट्टि चाहिँ म हेराउन चाहन्छु यो सबै चाहिँ फन्टहरु रहेको छ। सो आफूले यता चाहिँ मन परेको चाहिँ फन्टहरु चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। कसरी सिलेक्ट गर्न, सो अब चाहिँ माथिपट्टि चाहिँ स्क्रोल गर्नु होला र अब चाहिँ यता हेर्न सक्नुहुन्छ इनपुट यो टेक्स्ट हेयर। योमा चाहिँ आफूले चाहिँ टिकटक एकाउन्टमा जुन निकनेम राख्न चाहनुहुन्छ यता चाहिँ टाइप गर्नु होला। जस्तै मेरो नाम छ दीपक चौधरी, म टिकटकको निकनेम चाहिँ दीपक चौधरी नै राख्न चाहन्छु। सो म यता चाहिँ टाइप गर्छु। अब साथीहरु म यता चाहिँ आफ्नो नाम चाहिँ टाइप गरे। अब साथीहरु तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ मेरो नामको यता चाहिँ फन्टहरु बनेर रेडी भइसकेको छ। सो सबै चाहिँ हेर्न सक्नुहुन्छ सबै चाहिँ यो फन्टहरु रहेको छ। अरु पनि छ साथीहरु तलपट्टि। अब साथीहरु आफूले मन परेको चाहिँ जुन राम्रो चाहिँ फन्ट्सहरु लाग्छ त्यो यहाँबाट चाहिँ कपी गरेर टिकटकमा गएर चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। सो कसरी कपी गर्ने, म चाहिँ कुनै एउटा राम्रो खालको लिने छु। जस्तै साथीहरु म यहाँबाट चाहिँ कुनै पनि चाहिँ फन्ट चाहिँ सिलेक्ट गर्छु। अब साथीहरु जस्तै मलाई यो फन्ट चाहिँ अलिकता चाहिँ युनिक लागेको छ। सो म यहीमा क्लिक गर्छु। अब चाहिँ क्लिक गरेर अब चाहिँ यसलाई म कपी गर्छु। सो कपी गर्नुको लागि यसलाई चाहिँ होल्ड गरेर राख्नु होला केही समयपछि। अब चाहिँ यस्तो आउनेछ। अब चाहिँ यसरी गरेर चाहिँ कपी गरिदिनु होला। सो माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ कपीको अप्सन आएको छ। सो अब चाहिँ यताबाट चाहिँ कपी गरिदिनु होला। कपी गरिसकेपछि साथीहरु अब चाहिँ गुगल क्रोम ब्राउजरको चाहिँ काम सक्यो। अब चाहिँ यहाँबाट चाहिँ ब्याक आउनु होला। ब्याक आइसकेपछि अब चाहिँ टिकटकलाई चाहिँ ओपन गर्नु होला र अब साथीहरु आफ्नो चाहिँ प्रोफाइलमा छिर्नु होला। अब साथीहरु यता चाहिँ एडिट प्रोफाइलमा चाहिँ क्लिक गर्नु होला। अब साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ नेम चाहिँ सो भइरहेको छ। सो यो नेममा चाहिँ टच गर्नु होला। अब चाहिँ यस पहिलाको नामलाई चाहिँ यहाँबाट चाहिँ कटिस गरिदिनु होला र अहिले चाहिँ हामी कपी गरेको थियो। सो अब चाहिँ यहाँ चाहिँ पेस्ट गर्नुपर्छ। अब चाहिँ पेस्ट गर्नुको लागि चाहिँ यता चाहिँ 2 सेकेन्ड जति होल्ड गरेर राख्नु होला। अब चाहिँ माथिपट्टि चाहिँ पेस्ट लेखेको छ, यो पेस्टमा चाहिँ एकचोटि टच गर्नु होला र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यता नेम चाहिँ यता सो भइरहेको छ। र साथीहरु यहाँ एउटा कुराको चाहिँ ध्यान राख्नु होला, यहाँ 30 वटा चाहिँ लेटर हजुरहरूले मात्र चाहिँ राख्न सक्नुहुन्छ। 30 वटा भन्दा माथि चाहिँ राख्न सक्नु हुने छैन। साथीहरु पेस्ट गरिसकेपछि तपाईकोमा चाहिँ 30 भन्दा पनि कम छ भने यहाँबाट साथीहरु तपाई आफ्नो चाहिँ इमोजीहरु लगाएर चाहिँ यसले अरु पनि चाहिँ युनिक बनाउन सक्नुहुनेछ। अब साथीहरु मेरो त 30 वटा पुग्यो, 30 भन्दा माथि चाहिँ जान सक्दैन। अब साथीहरु माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ सेभ लेखेको छ, यो सेभमा चाहिँ टच गर्नु होला। अब चाहिँ साथीहरु यो तपाई हजुरले चाहिँ नाम चाहिँ राख्नु भएको छ। अब चाहिँ यो नाम चाहिँ 7 दिन पछि मात्र चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरु अब चाहिँ कन्फर्ममा चाहिँ टच गरिदिनु होला र अब साथीहरु यता चाहिँ हेर्न सक्नुहुन्छ नेम हाम्रो थियो यो यता चाहिँ चेन्ज भइसकेको छ। जस्तै अब चाहिँ यता माथिपट्टि पनि हेर्न सक्नुहुन्छ यो हाम्रो निकनेम थियो, यो यता चाहिँ चेन्ज भइसकेको छ। सो यो तरिकाले नै तपाईलाई जुन राम्रो लाग्यो त्यो खालको चाहिँ फन्टहरु चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। हस् त साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला र साथीहरु च्यानलमा चाहिँ पहिलोपटक हेर्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला र सँगसँगै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।